sama istri kan. Ya tinggal kan. Video sendiri deh kita mara pergi sana. Video sendiri yuk deh. Terima kasih baru sebentar tak boleh jadi terima kasih. Sudah bihan di dua kali lagi deh terima kasih. Kecuali betul switchit kerana mara kita dua kali lagi deh terima Udah firi pani aja kami esma dari mabila bayi ke toko bayi bayi naga dari toko bayi kaan dari ke toko bayi ke pocet suya bayi aja ke siwa sange di ke bayi ke toko bayi ke hapa lang bayi asi sange ke bayi ke suya Yesu prabu ke nao Amen Itu sama jalan ke MC? Harami unisa? Harami unisa? Amen hai Aulus di sange kami aja nae ke bayi ke sange cok अनि सबै जना आफ्नो आफ्नो पाउमा खडा भएर परमेश्वरको आराधना गर्छौं आमेन Yeah,
Yeah.
kembali kami kembali kita berjanji Andre semasa kita pagi bahagia bocah ini berharap kita berbual dengan Andre semasa kita pagi bahagia semasa kita pagi bahagia semasa Yesus Tuhan kita Amin. Zabat sih sabar jangan lagi. Anandit tuh nanti nih. Terima kasih banyak Gus Permission lah, sabar anandit tuh. Emang tora aja. Ali sabar jangan Ali jus mah dekhi mah lagi baca bandai. Ali kali gay rako Ali, khushi gay rako. Terima kasih sabar lagi. Josilu udah mau ikut mah? Ya boleh pun, mau punya Ali Josilu bawa. Unsa, aja, pilih produk es mandiri mana, koi yang mau bawa bos awan itu terakhir koi apa nama mandiri nolah? Kami tapa ya lah, selamat datang sangat sah. Saya dah kami bukan aja, hari terakhir sama basis Sunita agusin. Unlay ini kami tali bazar selamat garam, rasanya kami sangat berterima kasih. Susana azur allah thay sa, pilih dekhi boni deh ayah kita, pastor arile, sabar arusati bayar lebeni. Conference, Mangalwar Budhwar, dua atau tiga hari berde, udah sa, San Banquet mah, hey, jangan bro, Provin bayi kau puni bimbang tih bangga thik ya rai, na. Azur kau dila thasa, hey. Ani, sama aja, biar na sade na ubah je dekhi. 30 बजे सम्म हो हामी सबै जना मिलेर जानु पर्छ हामी जाउ हैन उता विदेशी पास्टर आउँदै हुनुहुन्छ कति समुद्र पारीबाट हामीलाई वचन बाँड्नलाई हैन हामी जान सक्छौ जाउ हुन्छ म यो समय हजुरहरुको माझमा एउटा वचन पनि पढ्न चाहे वचन संग्रह 24:5 त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ आमेन कसकसको उद्धारकर्ता हुनुहुन्छ परमेश्वर सारा सृष्टिका मानिसहरूको त्यसमध्ये पनि उद्धार चाहिँ कसको हुन्छ जसले क्रूस को बलिदान लाई विश्वास गरेको छ प्रभु येशू यो संसारमा मेरो लागि आउनु भएको हो भनेर विश्वास गरेको छ मेरो लागि थुकाएर कुटाई गालेर बेइज्जत सहनु भएको हो मेरो कारणले गर्दा मेरो लागि 39 गोराको चोट सहनु भएको हो मैले गर्दा मेरो लागि काडे मुकुट पहिरिनु भएको हो मैले गर्दा मेरो लागि हात पाउमा किलारा काटी सहनु भएको हो मैले गर्दा मेरो लागि कोखामा बाला खानु भएको मैले गर्दा र मेरो लागि मर्नु भएको मैले गर्दा मेरो लागि त्यो अनमोल रगत सम्पूर्ण शरीरको रगत बगाउनु भएको भएर मलाई दही पकाउनु भएको मेरो पापलाई शुद्ध गर्नु भएको जसले विश्वास गर्छ मेरो लागि मर्नु भयो मेरो लागि गाडिनु भयो र तेस्रो दिन बौरी उठ्नु भयो 40 दिनसम्म आफ्नो चेलाहरूसँग यो पृथ्वीमा बसेर स्वर्ग चढि जानु भएको छ हाम्रो मेरो लागि ठाउँ तयार गर्न जसले विश्वास गर्छ मात्र विश्वास गर्छ त्यसको चाहिँ उद्धारकर्ता प्रभु येशू हुनुहुन्छ आमेन अब को निर्दोष छ त यहाँ त भनिएको छ हैन निर्दोष हामी छौँ निर्दोष थिएनौँ निर्दोष बनाइयो कसरी बनाइयो परमेश्वरको प्रेमले गर्दा बनाइयो हैन उहाँले यदि उहाँ हाम्रो लागि
निर्दोष बनाउँछु भनेर नआउनु भएको भए हामी त्यो हुन सक्थेनौँ। कुनै पनि हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो ज्ञान बुद्धिले हामी निर्दोष हुन सक्थेनौँ। तर परमेश्वरको योजनाले, परमेश्वरको प्रेमले गर्दा हामी निर्दोष भयौँ। संसारमा धेरै कुराहरू छन् हामीलाई दिक्क लाग्ने कुराहरू, होइन? हामी यसो हेऱ्यो, बाटोमा उभियो, कस्तो राम्रो राम्रो चिल्ला गाडीहरू गुडिरहेको हुन्छन्, है, दामी बाइकहरू चढिरहेको हुन्छन्, होइन? हो, मेरो पनि यस्तो भए त हुन्थ्यो भनेर त्यो कुराहरूले हामीलाई दिक्क लगाउँछ, हामीलाई सोचमा ल्याउँछ। कसो यसो हेऱ्यो आफ्नो घरको कोठा त कस्तो यस्तो छ, केही जोड्न नि पाइएन, उनीहरूको त कस्तो राम्रो टिभी छ, कस्तो राम्रो दराज छ, है, कस्तो राम्रो बेड छ, यो सबै कुराहरूले दिक्क लगाउँछ मानिसलाई। ए, यसको त यस्तो राम्रो जागिर छ नि, उहाँको त कस्तो ठुलो बिजनेस छ, उहाँको त कति जग्गा त, कति यो कति यो, त्यस्तो कुराहरूले चाहिँ हामीलाई दिक्क बनाउँछ के। तर एउटै कुराले खुसी बनाउँछ के, परमेश्वर प्रभु येशूले पनि त आएर उहाँ जस्तो महल पनि बनाएर बस्न सक्नुहुन्थ्यो नि, सक्नुभयो। सबैभन्दा ठुलो चाहिँ खुसी हो, त्यो खुसी दिने चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि हुनुहुन्न। त्यो खुसी चाहिँ येशूमा मात्रै पाइन्छ, है? त्यो कुनै पनि कुराले हाम्रो आजभन्दा हाम्रो पुर्खाहरूलाई हेर्नुहोस् न, हाम्रो हजुरबाउकै पालादेखि हेर्नुहोस्, धेरै अगाडि पनि जानु पर्दैन, हामीले सोध्नु पनि पर्दैन होला, कस्तो हुन्थ्यो भने गाउँको घर हामीलाई थाहा छ नि त, एउटा सानो लगभग यत्रै हुन्थ्यो, अनि माथि खाना खाने ठाउँ हुन्थ्यो, तल छिँडी भन्ने हुन्थ्यो, होइन? कतिजनालाई थाहा पनि नहुनसक्छ। अनि माथि बैकाल भन्ने हुन्थ्यो, जहाँ चाहिँ हामी अन्न वर्षभरि काम गरेर थुपार्थ्यौँ अथवा त्यसलाई पुर्याउँथ्यौँ खाने गरेर। तै पनि मान्छेहरू सन्तुष्टि थिए क्या, जति कमाइमा पनि खुसी थिए, आनन्दित थिए। सबैभन्दा ठुलो चाहिँ खुसी हो के, त्यो त्यो देखेर हामी यस्तो, ए मेरो भएन, तेरो भएन, यस्तो भएन, आज त म त्यहाँ जानै पर्छ, त्यो काम मैले गर्नै पर्छ, आज शनिबार हो, म चर्च जान, त्यो कमाइ भने भोलि नै मेरो त्यो हुन्छ भनौँ। आखिर त्यो पनि सिद्धिन्छ क्या, पहिलो प्राथमिकता चाहिँ प्रभु येशूलाई दिनुपर्छ हामीले। त्यसमा चाहिँ सबै कुरा हामीले पाउँछौँ, हामीले त्यसमा प्रश्न सोध्न सक्छौँ प्रभु येशूलाई, उत्तर आफै पाउन सक्छौँ। यहाँ हामीसँगै हुनुहुन्छ प्रभु येशू, इमानुएल हुनुहुन्छ, होइन? शान्ति सबैभन्दा ठुलो परिवारमा खुसी र शान्ति हुनुपर्छ कि। अब संसारमा हेर्ने हो भने त कहीँ पनि हामी खुसी रहनै सक्दैनौँ, हामी दिक्कै हुन्छौँ, हामीलाई कहिले पनि सान्त्वना मिल्दैन क्या। तर त्यो सान्त्वना तब मिल्छ जब हामी हाम्रो पुर्खालाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले सबैलाई खुसी रहन सिकाउनु भयो क्या। तर हामी खुसी छैनौँ कि, तर हामीले पनि खुसी रहन सक्नुपर्छ। यो सांसारिक कुराहरूमा लाग्ने होइन, प्रभु येशूमा आज शनिबार हो, म चर्च जान्छु, आज मेरो लाखौँको बिजनेस छ, म छोड्छु, म दुई घन्टा तिन घन्टा म्यानेज गर्छु, त्यो भन्न सक्छौँ, होइन? फोन आउँछ हाम्रो, अब मण्डलीमा हाम्रो मात्रै होइन, सबैको बदला त्यो बज्छ, अनि कतिजनाले अब त्यो बज्न साथै म हेर्दिनँ भने नि हाम्रो आँखा पुगिहाल्छ, हाम्रो वचन सुन्ने टाइममा त्यो ध्यान पनि अलमल हुन्छ क्या, होइन? हामी बरु स्विच अफ गर्दैनौँ, धेरै इमर्जेन्सी छ, हस्पिटलमै प्रब्लम परेको छ, अब लाखौँकै बिजनेस छ भने पनि हस्पिटलको प्रब्लम छ भने उठाउँ, त्यसलाई केही गरौँ। तर लाखौँको बिजनेस छ भने पनि त्यो आउने पैसा त अहिले एक घन्टामा आउने पैसा त तिन घन्टा पैसा नि त आउँछ नि त, होइन? त्यो कुराले चाहिँ हामीलाई दिक्क बनाउँदैन है, यो सोच्यौँ भने चाहिँ हामीलाई दिक्क बनाउँदैन, किनभने परमेश्वरले सबैलाई ज्ञान र बुद्धि दिनुभएको छ। सोलोमन राजाले के मागे, होइन? मलाई तँलाई के चाहिन्छ भन भनेर सोद्धाखेरि प्रभु मलाई बुद्धि दिनुहोस् भने, होइन? र त्यो बुद्धि हामीलाई पनि दिनुभएको छ, त्यसलाई प्रयोग गर्ने कि नगर्ने, किनभने उहाँले कसैलाई घटी बढी गर्नुहुन्न कि। आमेन। हुन्छ, यो समय आउनुहोस्, हामी वचनको लागि प्रार्थना गरौँ। निवास सरबाट हामी इन्ट्रो म्यासेज सुन्नेछौँ, पास्टरहरूबाट हामी वचन सुन्नेछौँ, होइन? आउनुहोस् प्रार्थना। जीवित पवित्र उच्चमा विराजमान हुने हाम्रो पिता, हाम्रो जीवनको एकमात्र सहारा प्रभु, हामीलाई शान्ति र आनन्द दिनुहुने, हामीलाई बुद्धि र ज्ञान दिनुहुने, हामीलाई सफलतामा डोर्याउनु हुने, हाम्रो निराशाहरूलाई आशामा बदल्नु हुने नि प्रभु, हजुरलाई हामी बिन्ती गर्छौँ। हाम्रो ड्याडी हामीलाई यो संसारमा ल्याउनु भयो, जीवनको सास दिनुभयो, हामीलाई हुर्काउनु भयो, खुवाउनु भयो, पिउनु भयो, बढाउनु भयो, पाल्नु भयो र पालि पनि रहनु भएको छ।
यो संसारमा पनि को पनि नागरिक बनाउनु भयो स्वर्गको पनि नागरिक बनाउनु भयो प्रभु तपाईलाई हामी विन्ती गर्छौं आज सुनिने हरेक वचनहरुमा तपाईले हामीलाई आशिष दिनुस् हामी त्यो सुन्न सकौं त्यो बुझ्न सकौं तपाईको जीवित वचन हाम्रो हृदयमा रोप्न सकौं त्यो फलाउन सकौं हामी प्रत्येकलाई आशिष दिनुस् र वचन बोल्ने तपाईको छोरा निवासलाई आशिष दिनुस् वहाको वर्ड जीव प्रभुमा हृदयमा गएर बोल्नुस् तपाईको छोरा पास्टरहरुलाई आशीर्वाद दिनुस् सहायता गर्नुस् वहाको वर्ड जीव प्रभुमा हृदयमा गएर तपाई बोल्नुस् र हामीलाई पनि सहायता गर्नुस् हामीले त्यो सुन्न सकौं हामी सबैलाई आशिष गर्नुस् वचनको सम्पूर्ण भाग भेटीको भाग सबै तपाईको हातमा राख्छौं प्रार्थनाको भाग सबै तपाईको हातमा राख्छौं माग्दछौं येशू प्रभुको नाममा आमेन हुन्छ हामी निवास भाइलाई ताली सरले ताली बजाएर स्वागत गर्ने छौं ओके सबैलाई जय मसीह सन्चै हुनुहुन्छ ओके हजुरहरूलाई फेरि पनि स्वागत छ हामीले सूचना सुनिहाल्यौँ विशेष गरी त्यही नै हो हाम्रो सूचना रहेको चाहिँ विशेष दिनहरूमा छौँ हजुरहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन आउँदै गरेको कन्फरेन्स तपाईँको निम्ति हो हाम्रो निम्ति हो विशेष गरी अनि यसको निम्ति हामी समय छुट्यौँ अहिलेदेखि नै अनि जोसका साथमा उत्साहित भएर अनि अहिलेदेखि नै त्यो समय मिलाइराखौँ अनि हामी हाम्रो आफन्त परिवारहरू जतिजना छौँ हामी सबैजना सहभागी हुनेछौँ त्यसमा अनि त्यो कन्फरेन्सको अत्यन्त आनन्द लिनेछौँ हामी अनि विशेष गरी यही सूचना म फेरि भन्न चाहन्छु अनि पास्टर थोमस स्यालर सँग हुन गइरहेको कन्फरेन्स अनि पास्टर थोमस स्यालर जिजिडब्लु ग्रेटर ग्रेस वर्ल्ड आउटरिचका पास्टर हुनुहुन्छ जब डक्टर स्टिभन पर्वमा जानुभएपछि त्यसपछि पास्टर स्यालर नै हुनुहुन्छ अहिले उहाँ 18-20 वर्षसम्म कम्तीमा उहाँले सेवाकाई गर्दै हुनुहुन्छ उहाँ पोख्त पास्टर हुनुहुन्छ अनि उहाँसँग भेट हुन पाउनु हाम्रो चाहिँ अत्यन्तै आशिषमय कुराहरू हो अनि अरू सूचनाहरू नियमित छ अनि आउनुहोस् हामी छोटो समय बचेर हेर्नेछौँ अनि यो चाहिँ सान ब्याङ्क क्विटमा हुनेछ पहिलो दिन आइतबार सरी पहिलो 1 गते चाहिँ 3-4-5-6 बजीसम्म हुनेछ भने दोस्रो 2 र 3 गते चाहिँ पुरै दिनभरि अनि त्यहाँ सान ब्याङ्क्विटमा हुनेछ जहाँ हाम्रो क्रिसमस कार्यक्रम भएको थियो सबैजना त्यसमा अनिवार्य सहभागी हुनुहोला अनि आउनुहोस् हामी छोटो समय परमेश्वरको वचनलाई हेर्नेछौँ परिचयको वचन त्यसको लागि भजन सङ्ग्रह 1 अध्यायको 2 पद निकाल्न सक्नुहुन्छ भजन सङ्ग्रह 42 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ मेरो प्राण परमेश्वरका निम्ति जीवित परमेश्वरका निम्ति तिर्खाउँछ कहिले म आउँ र परमेश्वरको सामु देखा परो त्यसपछि भजन सङ्ग्रह 107 अध्यायको 9 पद किनकि उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ त्यसपछि भजन सङ्ग्रह 84:10 पद तपाईँको मन्दिरभित्र भएको एक दिन अरू ठाउँका 1,000 दिनभन्दा उत्तम छन् अनि दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ अनि विशेष गरी जब मत्ती 6 अध्यायमा हेर्छौँ भने सरी लुका 6 अध्यायमा हेर्छौँ भने त्यहाँ छिरेर अनि एउटा मानिसले धेरै प्रशस्त जमिनमा पैसा कमाउँछ अनि उसले भन्छ कि संसारमा 1,000 दिनहरू बिताएर आउँछ अनि उसले भन्छ कि हे मेरो प्राण मजाले खा आरामले बस सुखसेनमा बस तिम्रो लागि मैले धेरै वर्षौँसम्म पुग्ने सम्पत्ति कमाएको छु अब आरामले बस भनेर भन्दछ अनि परमेश्वरले भन्नुहुन्छ आज राति नै हे मूर्ख आज राति नै तिम्रो प्राण तँबाट लिइनेछ अनि त्यो कमाएको सम्पत्ति कसको हुने जुन दिन 1,000 दिन लगाएर मेहनत गरेर संसारमा खर्च गरेका थियो अनि त्यो कसको हुने आज राति नै तिम्रो प्राणले लगिनेछ याद गर्नुहोस् त तपाईँको मेरो प्राण न हामीले के खुवाइरहेका छ हाम्रो प्राण कसको निम्ति तिर्खाइरहेको छ न हाम्रो प्राण के कुराको निम्ति तिर्खाइरहेको छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो जब यदि हामी परमेश्वरको निम्ति तिर्खाउँछौँ भने होइन यदि वचनको निम्ति तिर्खाउँछौँ सङ्गतिको निम्ति तिर्खाउँछौँ अनि चर्च मण्डलीको निम्ति तिर्खाउँछौँ अनि प्रार्थनाको निम्ति तिर्खाउँछौँ भने उहाँले अवश्य पनि तृप्त पार्नुहुन्छ अवश्य पनि तृप्त पार्नुहुन्छ मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले वचनको बाटो बाँच्दछ अनि हामी रोटीले कति दिन बाँच्न सक्छौँ र 40 वर्ष बाँचौँला 50 वर्ष बाँचौँला 60 वर्ष बाँचौँला 100 वर्ष नै बाँचौँला अनि रोटीले हामी कहिले बाँच्दैन प्रिय हाम्रो आत्मालाई परमेश्वरको वचन अनन्तका कुराहरू खुवाउन आवश्यक छ अनि
मति 16 अध्यायको 16 26 पदले भन्दछ कि सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ तपाईको र मेरो प्राण अत्यन्तै बहुमूल्य छ प्रियहरु परमेश्वरले हामीलाई अद्भुत रीतिले सृष्टि गर्नु भएको छ अनि हाम्रो प्राण चाहिँ कसको निम्ति तिराउँछ हामी संगति जान्छ आउँदै गरेको कन्फरेन्स छ हामी किन जान्छौ किन हामी शनिबारमा हाम्रो थुप्रे कामहरु थियो नि हामीले यथात राखेर किन मण्डलीमा आइरहेका छौ किन संगतिमा आइरहेका छौ कारण हाम्रो प्राणलाई त्यो अनन्तका कुराहरु खुवाइरहेका छौ हामीले अनि यो खुवाउन आवश्यक छ अनि एउटा पद हेर्नेछु फेरि पनि फिलिपी 3 अध्यायको 7 देखि पढ्नेछु यहाँ सुनेर तर जति कुराहरु मेरा निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने साच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबै कुरालाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले उहाँलाई चिन्न सकु उहाँलाई पाउन सकु भनेर म उहाँलाई खोजी गर्दछु ख्रीष्टलाई चिन्न पाउनु भन्दा ठूलो कुरा हाम्रो जीवनमा केही पनि छैन प्रियहरु त्यसकारण हामी कन्फरेन्समा जान्छौ त्यसकारण हामी मण्डलीमा आउँछौ आज हामी संसारमा जान सक्थ्यौ संसारका मानिसहरूले आफ्नो प्राणलाई के खुवाइरहेका छन् अनि थाहा छ संसारका मानिसहरू तृप्त भएका छैनन् सन्तुष्टि छैन उनीहरूमा अनि उहाँहरूलाई शान्ति छैन आनन्द छैन जुन आनन्द जुन शान्ति येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ हाम्रो प्राणलाई तृषित हृदयलाई उहाँले तृप्त पार्न चाहनुहुन्छ त्यसकारण हामी वचनको निम्ति तिर्खाउँछौ हामी परमेश्वरको निम्ति तिर्खाउँछौ हामी संगतिको निम्ति तिर्खाउँछौ हामी कन्फरेन्सको निम्ति तिर्खाउँछौ हामी वचनको निम्ति तिर्खाउँछौ यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ आज संसारका मानिसहरूले आफ्नो प्राणलाई संसारका कुराहरू खुवाइरहेका छन् भौतिक कुराहरू खुवाइरहेका छन् अनि टिकटक खुवाइरहेका छन् मोबाइल खुवाइरहेका छन् फेसबुक खुवाइरहेका छन् नचाहिने कुराहरू संसारका खुवाइरहेका छन् तर तपाईँ र म प्रियहरू हामीले चाहिँ परमेश्वरका त्यो अनन्तका कुराहरूमा मन लगाएको छ संसारका सबै थोक एकापट्टि अनि येशू ख्रीष्ट एकापट्टि हामी चाहिँ पावलले भन्दैछ म येशू ख्रीष्टलाई रोज्छु कारण मानिसले सबैभन्दा चाहना गर्ने लायकको नै येशू ख्रीष्ट हुनुहुन्छ योभन्दा सुन्दर हाम्रो जीवनमा केही पनि छैन एउटा अन्तिम पदलाई पढ्नेछौँ भजन सङ्ग्रहकै पुस्तक 27 अध्यायको 4 पद भजन सङ्ग्रह 27 अध्यायको 4 पदमा यसरी लेखिएको छ एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ अनि दाउदले पनि यही कुरा भन्दैछन् अनि मैले एउटै कुरा मागेको छु उहाँसँगै रहन कारण उहाँ मात्र मेरो चाहना गरिन लायकको हुनुहुन्छ उहाँ मात्र मेरो योग्य हुनुहुन्छ उहाँमा मेरो इच्छा उहाँमा चाहना मानिसहरूले आज मन पराउने भनेको सुन्दरता मानिसहरू सुन्दरताहरू छन् संसारमा अनि यस पावरले भन्दैछन् अनि भजनकारका लेखेर दाउदले भन्दैछन् उहाँ मात्र त्यो सुन्दरता हुनुहुन्छ मैले चाहना गरिन लायकको अनि उहाँमा मात्र म तृप्त हुन्छु उहाँले मात्र मेरो तिर्खाएको प्राणलाई भएको प्राणलाई तृप्त पार्नुहुन्छ र सन्तुष्टि दिनुहुन्छ र म उहाँलाई रोज्छु संसारका सबै थोक एकापट्टि न ख्रीष्ट एकापट्टि म ख्रीष्टलाई रोज्छु र उहाँलाई पाउन सकु भनेर म संसारका सबै कुरालाई फोहोर ठान्दछु डस्टबिनमा हालेको फोहोर जस्तो ठान्दछु कि हामीले हाम्रो प्राणलाई परमेश्वरका कुराहरू खुवाउन आवश्यक छैन र कि हाम्रो प्राणलाई अनन्तका कुरा खुवाउन आवश्यक छैन र अनि यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ त्यस कारणले हामी जोसका साथमा यही जोसका साथमा होइन उहाँसँग अनन्तका वचनहरू सिक्नको निम्ति हामी कन्फरेन्समा जान्छौँ हामी जोसका साथमा हामी एकअर्कालाई उत्साह दिन्छौँ हाम्रो परिवार छिमेकीहरू हामी सबैलाई उत्साह दिन्छौँ यो समय अत्यन्तै हाम्रो जस्तो सुकै काम भयो भने हामीले थाती राखौँ होइन त्यसलाई एक ठाउँमा राखौँ कामले हामीलाई कहिले पनि छोड्दैन समस्याले हामीलाई कहिले पनि छोड्दैन समस्या त्यस कारण त्यसलाई बिर्सेर हामी परमेश्वरको निम्ति देखाउँ परमेश्वरको महिमा गर्न जाउँ अनि यो चाहिँ हाम्रो निम्ति अत्यन्तै सुन्दर कुरा हो प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति प्रभु हामी बाँकी समय जे जति गर्न सक्छौँ सहायता गर्न सक्दै माग्छौँ आशिष येशू प्रभुको नाममा आमेन हुन्छ आदरणीय पास्टरबाट हामी जोरदार ताली बजाएर स्वागत गर्न हुन्छ आमेन जय मसीह जय मसीह स्वागत छ तपाईँहरू सबैलाई साँच्चै दुइटै सन्देश होइन उहाँले जुन पद ल्याउनु भयो त्यस पछाडि हामीले हाम्रो कर्मको आधारमा होइन सबै कुरा येशू ख्रीष्टले गर्नुभयो हामी त्यसमा आनन्द मनाउँछौँ संसारमा खुसी दिने हामी खुसी दिने कुराहरू संसारमा हामी खोज्छौँ तर त्यहाँबाट हामीलाई खुसी मिल्दैन तर एउटै खुसी हामीलाई येशू ख्रीष्टबाट मात्रै मिल्दछ त्यो शान्ति हामीलाई येशू ख्रीष्टबाट मात्रै मिल्दछ यौना 14:27 येशूले भन्नुभयो आफ्नै शान्ति दिन्छु संसारले दिए जस्तो होइन भन्नुभयो त्यसैले आफ्नै शान्ति येशूको शान्ति हामी प्राप्त गर्न सक्छौँ अनि उहाँले यो कुरा ल्याउनु भएको थियो अनि तिम्बोतीलेमा पावलले लेख्छन् कि सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो सन्तुष्टि दिने संसारमा अरू कुराहरू खोज्छौँ हामीलाई लाभ हुँदैन
तर एउटा कुरा छ जो येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ आमेन अनि त्यसपछि अहिले हेर्नुस् त कति सुन्दर वचन हामीले सुन्यौ एउटा कुरा मानिसले संसारमा सुन्दरताहरू हेर्न चाहन्छन् भजन 27 को 4 पदमा दाउदले भन्छन् म एउटै कुरा परमप्रभुसँग माग्न चाहन्छु उहाँको सुन्दरता हेर्न निहार्न उहाँलाई खोज्न मात्रै म चाहन्छु अनि अघि भजनमा पनि हामीले गायौ कि उहाँले भित्री रूप हेर्नुहुन्छ बाहिरी रूप लाग्दैन आमेन हामीले गाएका थियौ सबैले त्यो गाउँदा ध्यान दिनुभएको थियो त्यतिकै हामीले यहाँ दुःख यताउति भनौँ न यसलाई अलिकति कतिचोटि दुःख दिन्छ यसले तैपनि तपाईँहरूको लागि यहाँ हेरेर होस् भनेर तपाईँ मस्त भएर त्यहाँ डुब्नुपर्छ भने होइन यहाँ गएका भजनहरूमा डुब्नुहोस् त्यहाँको शब्दमा डुब्नुहोस् न भजनले चाहिँ के भनिरहेछ बाहिरी रूपलाई होइन भित्री रूपलाई हेर्नुहुन्छ भनेर प्रभुको वचनले भनेको कुरालाई भजनमा ल्याइरहेछ तपाईँ आफ्नै प्रकारको प्रार्थना गरेर त्यस्तो भइरहनु भएको छ हो प्रभु तपाईँ त्यहाँ पहिला हामी त्यो धामी कान जस्तै क्या एउटा हामीले के भनिरहेछ बुझ्न सकिँदैन नि त्यस्तै गरी अमेरिकातिरै व्यस्त भएर यहाँको शब्द हेर्नुहोस् वा कस्तो शब्द रहेछ भित्री रूपलाई हेर्नुहुन्छ बाहिरी रूप म खालि बाहिर मात्रै कराइरहेको छु त्यसरी मनन गर्नुहोस् भने तपाईँ कराइरहनु मात्रै हुन्छ यस्तो कुरा सोच्छ त्यो शब्द हेर्नुहोस् भने त्यसपछि वचन हेर्नुहोस् भने फेरि वचनमा यहाँ डिस्प्ले गरिरहेको छ बाइबल छोडिहाल्नुहुन्छ कि भनेर ल्याउनुहोस् बाइबल तर छोड्नुहोस् भन्न खोजेन स्कुल साथी नखोजेको चाहिँ तर यहाँ सबैले हेऱ्यो भने हुन्छ भनेर अनि यहाँ हेर्नुहोस् यहाँ ध्यान दिनुहोस् सुन्दर कुराहरू हामीले सुन्यौँ कि दाउदले चाहिँ चाहन्छन् अनि हामी चाहिँ के चाहन्छौँ हामी बाहिरै कुरामा अस्त व्यस्त हुन्छौँ अनि तर हामी एउटै कुरा निहाल्छौँ हामीलाई त्यो संसारको ढुकुटीबाट खाएर उहाँले पनि त्यो जोड्नु भएको थियो दुइटै वचन म्याच भएर आएको थियो उहाँले उत्साह दिँदै गर्दा हामीलाई त्यो साधारण कुराहरू थियो त्यसमा हामी खुसी मनाउन सक्थ्यौँ पहिला कसैमा झगडा थिएन जो बाजु थिएन काहीँ केही थिएन बेलुका बसेर गफ गर्ने चलन हुन्थ्यो दाजुभाइहरू आफन्तहरू बसेर आँगनमा खाना खाएर होली के काम गर्ने भन्ने सरसल्लाहहरू हुन्थ्यो कसैलाई मारौँ काटौँ भन्ने समयहरू हुँदैन तर अहिले किन यस्तो भइरहेको छ सुन्नुभयो अरे दार्जिलिङमा जहाँ अब 400 पैसा नमिल्दाखेरि एउटा मान्छे एउटा युवाको हुन्छ ज्यान जान्छ छोरी लाग्छ किन यस्तो भइरहेछ किन मान्छेहरू जङ्गलमा लगेर मारिन्छ किन बलात्कार छ किन यो यौनजन्यदेखि लिएर अरू सबै दुर्व्यसनीदेखि लिएर सबै खालका घटनाहरू किन घटिरहेको छ थाहा छ प्रश्नै प्रश्न छ संसारलाई किन नेताहरू आफै भ्रष्टाचार भएर हेर्नुहोस् त अरूलाई गर्नुहुन्न भनेर सिकाएर भन्ने मान्छे आफै त्यस्तो गरिरहेछ के भइरहेछ हो के भइरहेछ दङ्ग भएर परिरहेछौँ हामी सबैजना संसार दङ्ग परिरहेछ याद गर्नुहोस् परमेश्वरको वचन पुरा भइरहेछ आमेन परमेश्वरको वचन यस्तै हुन्छ भने म आउनुभन्दा अगाडि यस्तै हुन्छ तिमीहरू होसियार बस त्यतिखेर रमाओ हो प्रभुको नजिक छ समय अनि अहिले त्यस्तै भएर हामी पनि ए संसारमै खुसी प्राप्त गर्न संसारकै कुराहरूले सन्तुष्टि प्राप्त गर्न होइन उहाँले भनिहाल्नु भयो लाखौँ रुपियाँ करोडौँ रुपियाँ आउँ त्यो भए पनि केही पनि फरक पर्दैन अरब अरब भ्रष्टाचार गरेर पुगिहाल्छ उनीहरूलाई अझै कति गरौँ पुग्दो रहेछ त पुग्दै प्रिय त्यस कारण संसारमा हामी अब त्यो तिनीहरूलाई उछिनेर हामी पहिलो नम्बरमा आउन नखोजौँ बाइबलमा एकजना व्यक्ति छन् जसलाई राजाले नाम लिनुभएको थियो बुद्धि सबभन्दा संसारको बुद्धिमानी मानिस संसारको सबैभन्दा धनी मानिस याद गर्नु ल सुन्दै सुन्नुहोस् ल सुन्दै हुनुहुन्छ हेलो सुन्नुहोस् भन्न चाहन्छु चनाको हौ हामी वचन सुन्दैछौँ हामी होइन यसरी त्यहाँ त्यो बुद्धिमानी राजा सुलेमनले सबभन्दा संसारको सबै बुद्धि भएको व्यक्ति सबै धनी भएको व्यक्ति अनि विवाह गरेर पनि एउटा होइन दुइटा होइन अलि धेरै विवाह गरौँ त भने 700 श्रीमती ल्याउने व्यक्ति 300 बाहिर राख्ने व्यक्ति 1000 यो सबै भएकोलाई लेता लास्टमा गएर के भन्ने थाहा छ सबै कुरा के रहेछ के रहेछ सबै कुरा के रहेछ संसारका सूर्यमुनिका सबै कुरा के रहेछ उपदेशकको पुस्तक पढ्नु जम्मा 12 मात्रै छ एकैछिनमा सकिन्छ सबै कुरा व्यर्थ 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 पो रहेछ भन्छ हामी चाहिँ अब 2 ल्याउन खोज्ने 3 ल्याउन खोज्ने 100 पुर्याउने 1000 त व्यर्थ भइसक्यो उसले सबै कुरा कमाएकोले सबै कुरा धन सम्पत्ति बुद्धि ज्ञान भएकोले त व्यर्थ भइसक्यो हामी अब उसलाई पनि जित्नलाई 1200 ल्याउने अनि अझ धनी हुने अझ के गर्ने अझै बुद्धि प्राप्त गर्न संसारको डिग्री हासिल गर्ने कति पढ्ने हिजो एकजना डक्टरले आफ्नो छोरालाई भर्ना गर्दाखेरि स्कुलमा पढेन भने खर्च चाहिँ 50,000 लगाएर भर्ना गर्नु पऱ्यो महँगो स्कुलमा तर पढेन भने पढ्दैन पढाएर उसलाई हात्ती झुन्याइदिनु छैन घाँटीमा उसलाई केही सिरिपेज लगाइदिनु छैन भनेर भन्नु हामी खालि छोराछोरी पढेन खालि त्यो भएन ऊ भएन के बनाउन खोजिरहेछौँ एउटै कुरा उनीहरूले अलिअलि इङ्ग्लिस जाने भनेदेखि बाइबल पढ्यो भने उनीहरूले परमेश्वरको वचन सिक्छन् अनि हाम्रो पुस्ताले प्रभुको सेवा गर्न सक्छन् अनि त्यस पछाडि गएर परमेश्वरको महिमा हुन्छ स्वर्गमा वा हुन्छ स्वर्गमा परमेश्वरले इनाम दिनुहुन्छ हामी स्वर्गसम्म रहने कुराको पनि ध्यान दिनुपर्छ संसारकै धन संसारकै बुद्धि संसारकै कुरामा विचलित भएर अनि हुँदा हुँदा भएन भनेर आफ सुसाइड पनि गर्नु खोजेको छ त्यही हो संसारबाट हामीले सिकेको संसारमा
हामीले सिकेको बाइबलबाट फरक कुरा हो आमेन हामी मुख्य वचनमा जाने छौ योशुको पुस्तक पल्टाऊ त्यसकारण हामी कन्फरेन्समा वचन सुन्न जाँदै छौ मलाई तपाईलाई मैले सहायक रूपमा लामो लिस्ट पठाइदिएको छु त्यो लिस्ट अनुसार हामी सबै जना त्यहाँ हुने छौ तपाई आफ्नै काममा व्यस्त नहुनुस् छुट्टी लिनुस् अस्ति मजदूर दिवस थियो मे 1 तारिक आज हामी कति तारिकमा छौ 13 तारिक 13 दिन अगाडि मजदूर दिवस भनेर विश्वले राखेको खाली मान्छेहरू एक बाहिर बाहिर त सिफ्ट सिस्टम हुन्छ काम एक सिफ्ट मात्रै गरेर नपुगेर म यहाँ घुम्न आएको सुत्न आएको र भनेर दुई सिफ्ट तिन सिफ्ट पनि काम गरिदिने अनि धेरै अत्याचारहरू हुने काम बढी गर्नुपर्ने भएको भएर 8 घन्टा काम गर्ने 8 घन्टा सुत्ने 8 घन्टा मनोरञ्जन गर्ने आध्यात्मिक कुराहरूतिर बाइबलले कुरातिर वचनका कुरातिर मेडिटेसनका कुराहरूतिर लाग्ने भनेर 8 8 8 24 घन्टामा 8 घन्टा मात्रै काम गर्ने 8 घन्टा शरीरलाई सुत्नुपर्छ आराम गर्नुपर्छ बाँकी 8 घन्टा खानपिन अनि प्रार्थना बाइबल अध्ययन सुसमाचार सबै कुराहरू हामी यसरी भन्छौँ अरूले अर्कै भन्दा के गर्नुपर्ला भन्दा होइन खेलकुदहरू पनि अलिअलि हामी पनि गर्न सक्छौँ सबै गरेर 8 8 घन्टा डिभाइड गरेर मजदुर दिवसहरू भएको तर के त्यस्तै भइरहेछ त छैन अनि हामी चाहिँ विशेष गरी समयहरू यसरी व्यतीत गर्दैछौँ कि परमेश्वरको महिमाको लागि अनि हामी समय छुट्यौँ खालि काम काम होइन दुई दिन छुट्यौँ हामीले बहिनी भनिरहेको छौँ अनि मैले यहाँ म मोबाइल किन पल्टाइरहेको छु भने तपाईँलाई यो लिस्ट मैले पठाइदिएको छु यो लिस्ट अनुसारको नामहरू हाम्रो दर्ता भाषा कार्ड बनेको छ तपाईँ हामी दुई दिन त्यहाँ हुनेछौँ आनन्दमा उठाउनेछौँ अघि उहाँले भन्नुभयो सा समुद्र पारीबाट मात्रै होइन यो देशको कुना कुनाबाट पैसा छैन मैले हिजो सुन्दै थिएँ एकजना मिसनरीको पैसा छैन अछामबाट यहाँ आएर जानलाई प्लेनमा होइन प्रियहरू गाडी भाडा र खाएर फर्किँदा मात्रै आफ्नो परिवार लिएर आउँदाखेरि 20,000 भन्दा बढी खर्च लाग्छ 20,000 रेन गार्डमा आउँदैछु भन्दै हुन्छ किन 20,000 खर्च गराउनु दुई दिनको कन्फरेन्सको लागि भन्दा वचन सुन्नको लागि आमेन किन वचन सुनेको छैन उहाँले मसँग बाइबल थिएन उहाँ पास्टर हो त्यहाँ बसेर सिकाइरहनु भएको छ तर अझै हामीलाई हामी ठुलो छहारीभित्र छौँ हामीसँग यति धेरै मान्छे रहेछन् यति धेरै पास्टर गुवार हुँदो रहेछन् यति धेरै विश्वासी रहेछौँ भनेर हामी यो ठुलो महोत्सव बनाउनको लागि भेला भयो आमेन यसरी हामी काठमाडौँ भनेर हाम्रो 20 रुपियाँ भाडा जाँदा तपाईँ पेप्सी बोलाएर त्यहाँ पुग्दा अरू नभए हिँड्नु भयो नि हुन्छ हिजो म एकजनाबाट कामले थली पुगेँ थलीबाट हिँड्दै आएको आनन्द लाग्यो यता बस पाइँदो रहेछ भित्री रोडमा त्यही भएर आमेन त्यसैले हिँड्नु पनि कहिले आनन्द हुन्छ हामी समय मिलाउँ छुट्याउँ जाउँ सिकौँ सुन सिकौँ त्यहाँ मलाई राम्रो भएन मलाई घाँटी परो मासुको खुट्टो परो गनगन गर्न होइन यहाँ जस्तो त्यहाँ हाम्रो विशाल होइन हाम्रो मिसनरी विशाल भाइको मिसेस सुनिता होइन यही सङ्गति हुर्किनु भएको आउनुभएको छ उठिदिनु रहेछ उहाँलाई गाह्रो थियो तर उहाँ आउनु भएको छ अगाडिदेखि होइन हाम्रो यहाँ बुवा पनि आउनु भएको छ यहाँ दुईजना त यहाँ कन्फ्युजको लागि भनेर पूर्व नेपालबाट आउनुभएको यहीँ देखिसक्यो अरू कोही हुन्छ छुट्याएँ कि त्यस पछाडि हामी यहीँ छौँ हामी यहाँ काठमाडौँ नभएको 9:30 बजे त्यहाँ पुग्न सक्दैनौँ बिहान परिवारसँगै हुन्छौँ बेलुका परिवारसँगै हुन्छौँ कामसँगै हुन्छौँ त्यस कारण यहाँ लामो लिस्ट मैले भन्दै यो तपाईँहरू जानुहोला भन्नको लागि होइन यहाँ लक्ष्मी बस्नेत किशोर बस्नेत बबिता बस्नेत परमिला म सबै लामो भन्दिनँ सङ्गवि गौरव वर्षा कल्याण खड्का निर्मला होइन सबै लामो लामो परिवारको सबै लिस्ट मैले यहाँ पठाइदिएको छु सृजना सन्तोष सुरेश सजना होइन परमिला रुसा लिता रिता सन्जु क्रिस्टिना आशिष धीरज अन्जु ओमवीर बिन्दु लीला गुरुङ होइन त्यस पछाडि गएर राजु सरु श्रवण अजिता रोमी श्रवण सुभाष पटना सृष्टि अनि सानो सानो अलि लेखा छैन है सानो सानोको नाम छ यहाँ छुट्याएर रहेछ त्यस पछाडि गएर तपाईँले आफ्नो बुझ्नु होला मिलाएर त्यसपछि रोशन आज बिरामी भएर आउन सकिनँ भनेर बिहानै खबर गर्नुभएको थियो हामीलाई सहायता गर्नुहुन्थ्यो रोशन मधु ईश्वरी त्यस पछाडि कृष्ण भीमकुमारी रेबिका प्रवीण टेकबहादुर राजकुमारी अनिता यो कति छ कति लामो रहेछ धेरै लामो कुरा पर्ने सबैको छ है यसको मतलब सीता सन्जोग सबैको छ हेन्ना सबै छ हजुर राजा आउनु भएको छ उहाँहरूलाई पनि स्वागत गरौँ ताली बजाएर अहिले लास्टमा परिचय गर्न हामी गर्न सक्छौँ उहाँहरू आउनु भएको छ ताली बजाइदिउँ न ल माझमा हुनुहुन्छ उहाँहरू पनि है उहाँहरू पनि जान सक्नुहुन्छ होइन 2 र 3 गते जेट सान ब्याङ्कवेटमा यसरी हामी त्यहाँ हुन सक्छौँ यसरी हामी कन्फरेन्स भनेपछि भुतुकै हुन्छौँ गोरुकै हुन्छौँ अघि दाउदले भनेको पद निवास भाइले पढे जस्तै हामीलाई परमेश्वरको उपस्थितिमा आनन्द गर्नको लागि हुर्कै हुन्छौँ हामी एकदमै त्यतातिर प्रेम भेना है हाम्रो वृद्ध बुवाहरू आमाहरू सबैको नाम हामीले टिपेका छौँ होइन अनि बाबुराम त्यसपछि हाम्रो उहाँहरूको फ्यामिली सबैजनालाई मेरो त नाम आएन नभन्नुहोस् सबै है त हामी ताली बजाउँ त हामी सबैजना जाँदैछौँ हालेलुया हामी जाँदैछौँ र आज अन्तिममा त्यहाँ कन्फरेन्स बाकस आज हाम्रो छ अन्तिम होइन अस्तिदेखि छ आज अन्तिम हो तपाईँहरूले 5 रुपियाँ 10 रुपियाँ 5 लाख 5 लाख अटेन भने म धेरै दिन लागेको यहाँ अट्दैन जस्तो ला शङ्का पनि लागिरहेछ त्यो चेक काट्दैछु तपाईँलाई भेट्न चाहन्छु भन्नु नि हाम्रो यहाँ भेट्नु 3 जना बसिरहनु भएको छ है हालेलुया हुन्छ हामी योशुको पुस्तकमा जाउँ आजको मेसेज त्यहाँबाट छ
समय चाहिँ धेरै दौडिसकेको रहेछ हैन त्यसैले यसो छ त्यहाँबाट हामी पढ्ने छौ एरिहो सहर माथिको विजय के रहेछ रे एरिहो सहर माथिको विजय सबैले भन्नु त एकचोटी अनि निन्द्रा बोल्छ नि एरिहो सहर माथिको विजय वाओ अनि इजरायलीहरुको कारणले एरिको बिल्कुलै बन्द रहन्थ्यो कोही बाहिर जादैनथ्यो र कोही भित्र पस्दैनथ्यो अनि परमप्रभुले यहोशुलाई भन्नुभयो हेर मैले एरिको साथै त्यसको राजा र सूरवीर योद्धाहरुलाई तिम्रो हातमा दिएको छु म यहाँ यति पढेछु किन रोके भने तपाईले आफ्नो बाइबल पल्टाउनु भ्याउनु भएन तपाई अलमलिनु हो भने सुन्नुस् अनि त्यसपछि तपाई गएर यो हामीले किन खिचिरहेका छौ भन्दा युट्युब छ हाम्रो युट्युब आफ्नो हाम्रो आफ्नै पेज छ जीजी अब बोलबानी भनेर तपाईले हेर्नुस् आज यहाँ प्रचार गरेको वचन सबै कन्ठे हुन्छ भन्ने छैन कसैलाई पनि हो म आफै पनि मैले बोलेको तीन चोटी चार चोटी पाँच चोटी दोहोर्याएर हेर्छु तपाईले ककल हेर्नुहुन्छ एकचोटी उठाइदिनुस् उठाउनु भएन आज कारबाही छैन होला उठाउँ फेरि हेर्नु होला ककलले अहिले सम्म युट्युबमा गएर हेर्नु भएको छ यो हालेको मेसेज इमानदार साथ एकचोटी भए पनि हेर्नेले उठाउँदा आधी पनि पुगेन तीन भाग एक भागले पनि हेरेर हेर्छु सब्सक्राइब गर्नुस् युट्युबमा जानुस् जीजी मूलपानी चर्च मात्रै हान्नु हो भने सरलकै आइहाल्छ त गीत गाएको देखि भन्छ हरेक हप्ताको आइरहेछ त्यो कहिलेकाहीँ म मेसेन्जर ग्रुपमा या व्यक्तिगतमा तपाईँहरूलाई पठाइदिरहेको हुन्छु तपाईँ कुनै दिन छुट्नुभयो भने सङ्गतिमा सकेसम्म मैले सम्झेसम्म भ्याएसम्म चाहिँ है म पनि मान्छे हुँ सर्वज्ञानी छैन होइन म पनि गल्ती गर्छु म पनि अर्कै ग्रहबाट ल्याएर राखेँ होइन सबैजना त्यही त हो होइन यसो बाहेक कोही पनि सिद्ध छैन त्यसैले कहिलेकाहीँ म भुल्न सक्नुलाई जे होला आफ्नो ठाउँमा चाहिँ मलाई त खोइ पठाउने भएन भन्नु नभन्नु होला गनगन नगर्नु होला गनगन गर्नु चाहिँ राम्रो सिकिसकेका छौँ होइन त्यसैले त्यो चाहिँ तपाईँले हेर्नुभयो भने दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु छुट्यो अनि तपाईँलाई पछि हेर्दाखेरि झन् आनन्द आउँछ झन् बुझ्नुहुन्छ क्या म्यासेज तपाईँ झन् बुझ्नुहुन्छ अनि एउटा यसो लाइक गर्नु आमेन भनेर लेखे पनि हुन्छ कमेन्टमा होइन अनि तपाईँले सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोस् अलिक बढ्छ त्यहाँ त्यो भएर हामीलाई पछि पैसा आउँछ भने होइन